नेपाल लगायत विश्व अहिले कोभिडको मारमा छ र नेपालको अर्थतन्त्र पछिल्लो समयमा डाउन भएको छ र हामीसँग अर्थविद डाक्टर जनक शाहजी उपस्थित भइसक्नु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार सर। हजुर नमस्कार, धन्यवाद। हजुर, सम्पूर्णमा जुन किसिमको आज बजेट सार्वजनिक हुँदै गर्दा हैन, योभन्दा अगाडि पनि बजेट सार्वजनिक नभएका होइनन् र गत वर्ष पनि त्यति खासै कार्यान्वयन जसरी हामी त्यो बजेटमा जति पनि हामीले छुट्याउँछौँ हैन रकमान्तर त्यो अनुसार कार्यान्वयन हुँदैन नि। यो अहिलेको बजेट कार्यान्वयन हुनेमा कतिको चाहिँ बलियो पक्ष तपाईले देख्नु भएको छ डाक्टर साहब? अहिले त वास्तवमा यो कोभिड-19 को कारणले गर्दा कोभिड-19ले अर्थतन्त्रमा पारेको प्रभावले गर्दाखेरि वास्तवमा बजेटको कार्यान्वयन अझ चुनौतीपूर्ण हुने देखिन्छ है। यहाँले भनि पनि हाल्नुभयो, अब विगतका दुईटा बजेटहरू समयमा आए हैन। यो स्थिर सरकार, बलियो सरकार आइसकेपछि संवैधानिक व्यवस्था अनुसार जेठ 15 मै चाहिँ दुईटै बजेटहरू आए। अब पहिले बजेटको कार्यान्वयन अवस्था पनि त्यति सन्तोषजनक हुन सकेन हैन, पुँजीगत खर्चका हिसाबले, राजस्व लक्ष्यका हिसाबले हैन, र सार्वजनिक खर्च प्रभावकारिताका हिसाबले। र यो दोस्रो वर्षको बजेट जुन चालु वर्षको बजेट छ, यो बजेटको पनि हामीले कोरोना भन्दा अघिकै स्थितिमा हेर्ने हो भने पनि 8-9 महिनाको स्थितिमा खासै परिसूचकहरू, बजेट कार्यान्वयनका चाहिँ सूचकहरू त्यति चाहिँ सकारात्मक थिएनन्। जस्तो पुँजीगत खर्चको कुरो गरौँ, हाम्रो आर्थिक वृद्धिको लक्ष्यको कुरो गरौँ हैन, र त्यसै गरी यो इन्फ्लेसनको कुरो गरौँ, यी सबै परिसूचकहरू एक प्रकारले चाहिँ लक्ष्यभन्दा धेरै न्यून रहेको स्थिति थियो। तर अब कोभिड-19 पछि अब यो चालु वर्षको बाँकी समय पनि अलि चुनौती छ भने अब आगामी वर्ष पनि अब यो कोभिड-19 बाट मुक्त भएर अगाडि बढ्न सकिने भन्ने स्थिति छैन। हामी कोभिड-19 सँगै अभ्यस्त हुँदै अगाडि बढ्नुपर्ने, त्योसँग लडाईँ जारी राख्दै अगाडि बढ्नुपर्ने स्थिति भएको हुँदा झन् कार्यान्वयनको चुनौती छ। हजुर, डाक्टर साहब जस्तो अब हामीले अहिले नेपालको परिस्थिति हेर्दाखेरि हैन, युवाहरू पनि भित्र आउँदै हुनेछ, बेरोजगारीता बढ्दो छ र कृषितिर लगानी हुनुपर्ने हो। तपाईँ हामीले सुन्दैछौँ डाक्टर पूर्व प्रधानमन्त्री समेत रहेका हैन, पूर्व अर्थमन्त्री डाक्टर बाबुराम भट्टराईले कृषितिर पर्याप्त लगानी भएन भन्ने गुनासो छ। हो, अब यो वर्षको बजेटमा पनि एक्सपेक्ट गरिएको थियो हैन, तर मार्जिनल इन्क्रिमेन्ट मात्रै भएको छ कृषिमा। बजेटको आकारको हिसाबले, भोलमको हिसाबले सबैभन्दा अब बढी चाहिँ बजेट शिक्षा क्षेत्रमा गएको छ। ठिक छ, त्यसले अब एउटा कार्यान्वयन हुन सक्यो भने त्यो राम्रै, त्यसले चाहिँ दीर्घकालीन अथवा अल्पकालीन प्रभाव, सकारात्मक प्रभाव पार्न सक्ला। अब रकमको हिसाबले ऊर्जा क्षेत्रमा बढी छ हैन, अनि स्वास्थ्य क्षेत्रमा पनि करिब 31-32% को हाराहारीमा चाहिँ बजेट वृद्धि भएको स्थिति छ। तर कृषि क्षेत्रमा हेर्ने हो भने अलिकति अब सुन्नमा पनि आएको छ, कृषि मन्त्री आफै पनि खुसी हुनुहुन्न, करिब 6-7 अरबको हाराहारीमा मार्जिनल्ली मात्र वृद्धि भएको स्थिति देखिन्छ हैन। तर त्यसमा पनि नयाँ कार्यक्रमहरू खासै थपिएको छैन। एउटा भूमि बैंकको कुरो, त्यसलाई कार्यान्वयन गर्ने भन्ने कुरो आएको छ र अनि भूमि बैंक मार्फत गरिने खेती प्रणालीलाई चाहिँ अलिकति चाहिँ प्रमोट गर्ने भन्ने कुरोहरू आएको छ हैन। तर खासै टर्न अराउन्ड गर्ने, कृषिमा यन्त्रीकरण र व्यावसायीकरण गरेर 1 वर्षभित्र कृषि उत्पादनमा चाहिँ हामी आत्मनिर्भर हुने भन्ने प्रकारको चाहिँ कार्यक्रम चाहिँ कता कता नपर्या हो कि जस्तो अनुभूति हुन्छ। ओके, जस्तो अब हैन, अहिले कोभिड-19 मा खटिनेहरूको लागि चाहिँ भत्ताको व्यवस्था गरेको छ, यो पोजिटिभ पक्ष हो। कर्मचारीहरूको भत्ता कटौती गरेको छ नि, यसले केही चाहिँ प्रभाव पार्न सक्छ आगामी दिनमा? अब अलिकति अब मोटिभेसनमा प्रभाव पर्न सक्छ। विगतमा चाहिँ कार्य सम्पादन भत्ता भनेर विभिन्न तरिकाले चाहिँ विभिन्न चाहिँ निकायका चाहिँ सरकारी कर्मचारीहरूलाई दिने गरिन्थ्यो हैन। अब यसले अलिकति डिमोटिभेट त गर्न सक्छ। अब तर पनि अब कर्मचारीहरू राज्यका अङ्ग भएको कारणले अब राज्यलाई सपोर्ट चाहिँ गर्ने हो भने अब त्यो उनीहरूको लागि बाध्यकारी पनि हुन्छ। ओके, जस्तो डाक्टर साहब हैन, आगामी वर्षदेखि विद्युतीय राहदानी जो व्यवस्था गरिने भनिएको छ नि, यो कस्तो हो? अलिक त्यसले बुझाइदिनु न जनतालाई, नागरिकलाई स्पष्ट रूपले। अब विद्युतीय राहदानी भनेको त अब सामान्यतया हामीले अनलाइनबाटै एप्लाई गर्ने हैन।
अझै बाहिर जानुपर्ने अवस्था यो त यो मारले त अलिकति हो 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 केही एक्ज्याक्टली गर्नुपर्छ एक्ज्याक्टली भन्ने तपाईँले किसिमको त्यसको प्रोत्साहन बनेर इम्प्लिकेसन बस्दा एक्ज्याक्टली चाहिँ तपाईँले बुझ्न त्यसको पर्ने इम्प्लिकेसन चाहिँ अब के अझै पनि युवाहरूलाई बाहिर पठाउने त भन्ने कुरो चाहिँ भन्ने प्रश्न गर्नुभएको छ होला होइन। हो निश्चित रूपमा त्यसको अल्टिमेट इम्प्लिकेसन त त्यही हो नि। अब राजधानीलाई सहज बनाएर चाहिँ सकेसम्म चाहिँ विदेश जाउन् भन्ने किसिमको कुरो होला होइन। तर अब यो संहिता कार्यान्वयन भइसकेको अवस्थामा चाहिँ अलिकति केन्द्रीकृत प्रकारको र अब राजधानी प्रक्रियालाई सरल र झन्झट मुक्त बनाउनको लागि अब अनलाइन प्रक्रिया भन्न खोजिएको होला त्यो होइन। तर ओरिएन्टेसन चाहिँ के हुनुपर्छ त भन्दाखेरि अब विदेश पठाउने भन्दा पनि अब स्वदेशमै रोजगारीका अवसरहरू सृजना गर्ने, युवाहरूलाई चाहिँ स्वदेशमै चाहिँ उत्पादनमूलक कार्यहरूमा लगाउने र विदेशबाट चाहिँ फर्केर आउने युवाहरूलाई पनि अब स्वदेशमै रिटेन्सन गर्ने स्ट्राटेजी चाहिँ ल्याउनु पर्ने हो। डाक्टर साहब जस्तो तपाईँ अब एउटा किसिमको होइन राष्ट्रिय योजना आयोगको पनि पूर्व सदस्य हो र धेरै कुराहरू थाहा छ, भित्रिएको कुराहरू। एउटा इकोनोमिकको पनि विद्यार्थी र एउटा इकोनोमिस्ट भन्दा पनि फरक पर्दैन राम्रो। र यो जुन अहिले हामीले जुन बजेट यतातिर यो विद्युतीय राजधानीतिर लगायत अलिकति अन्य कुराहरूतिर लगाइरहेछौँ नि, कतै हामीले कृषितिर अलिक त्यति कन्सन्ट्रेट भएर त्यतातिर चाहिँ हामीले फोकस गर्न सकेका होइनौँ कि होइन। एउटा भोलि हामीले जो बजेट हाम्रो पैसा छ नि, जो हाम्रो बजेट छ, जस्तो तपाईँलाई योभन्दा अगाडि पनि प्रिन्टिङ मेसिनमा खरिद गर्दाखेरि भ्रष्टाचार भयो, 70 करोडका ती आएको कुराहरू, यतातिर कतै अझ अनियमितता त बढ्ने होइन शङ्काको दृष्टिले हेर्ने ठाउँ। अब समग्रमा भन्नु पर्दाखेरि हाम्रो सोच के थियो त भन्दा यो बजेटले अब नियमित कार्यक्रमहरूलाई पुनः प्राथमिकीकरण गर्नुपर्छ भनेको थियौँ हामीले है। नियमित जुन विगतका वर्षहरू बजेटहरूमा चाहिँ क्रमागत रूपमा आइरहेका आयोजनाहरू कार्यक्रमहरूलाई पुनः प्राथमिकीकरण गरेर अलिकति रिसोर्स अप्टिमाइज हुने किसिमबाट चाहिँ एक प्रकारले ती कार्यक्रमहरूलाई चाहिँ समायोजन गरिनुपर्छ अथवा स्रोतको वितरण गरिनुपर्छ भन्ने कुरा थियो होइन। त्यो टोटल्ली त्यो अभाव चाहिँ देखिएको स्थिति छ अहिले होइन। कार्यक्रमको पुनः प्राथमिकीकरण गर्ने सवालमा चाहिँ त्यो अभाव देखिएको छ। किनभने जस्तो पूर्वाधार, जलविद्युत आदि इत्यादि जस्ता कुराहरूमा कार्यक्रमहरू खर्च नहुन सक्ने कार्यक्रम पनि जस्ताको तस्तै राखिएर चाहिँ अब साधन स्रोत चाहिँ व्यवस्थापन गरिएको स्थिति छ होइन। धेरै त्यस्ता परियोजनाहरू छन् नाम लिन सकिने स्थिति छ होइन। अब तपाईँले भन्नुभयो जस्तो यो जुन अब पासपोर्टको कुरा गर्नुभयो होइन। अब त्यो पासपोर्टको अब सवालमा चाहिँ सहजीकरण के को लागि सहजीकरण गर्नु पर्यो त भन्दा अब त विदेशमा नपठाउने हो नि त, किन सहजीकरण गर्नु पर्यो भन्ने एउटा सवाल त होला। अब त्यो कतिपय कुरा त्यो एउटा निरन्तरताकै कार्यक्रम हो। हाम्रो अघिल्ला वर्षहरूकै पत्र अवस्थामा रहेका युवाहरूलाई स्वदेश ल्याउन सकिरहेका छैनौँ हामी भनेपछि त यो बीचमा एउटा किसिमको जुन कार्य भइरहेछ यसले चाहिँ अझै युवामा निराशा थपिएन भने हामी विदेशी त्यही हो। पुनः प्राथमिकीकरण हुन सकेन भनेको कारणै त्यही हो। नियमितै कार्यक्रम हो त्यो, निरन्तर अब कर्मिक रूपमा जाने भएको हुनाले त्यो कार्यक्रम आएको छ। ओके, जस्तो आगामी वर्षमा चाहिँ थप होइन 1 करोड नागरिकको विद्युतीय अभिलेख पनि राख्ने भनिएको छ। यो कस्तो कार्यक्रम? अब विद्युतीय अभिलेख भनेको त अब एउटा त यो 2-3 प्रकारले हुन सक्छ होइन। एउटा त अब यो नागरिकहरूको परिचय पत्र दिने, नागरिकताका सबै अभिलेखहरू विद्युतीय राख्ने हुन सक्छ होइन। र नागरिकसँग सम्बन्धित सम्पूर्ण एकीकृत इन्फर्मेसनहरूलाई चाहिँ अब विद्युतीय चाहिँ प्रणालीमा चाहिँ लिङ्क गर्ने भन्ने हुन सक्छ यो। अब विगतमा पनि यो निरन्तर रूपमा आएको कुरा हो। नागरिकहरूलाई चाहिँ अब एकीकृत परिचय पत्र बाँड्ने भन्ने कुरो होइन। अब त्योसँग सम्बन्धित कार्यक्रम हुन सक्छ यो चाहिँ। ओके, र जस्तो अब यहाँ विभिन्न हामी ललितपुरको चाहिँ होइन खुमलटारमा राष्ट्रिय ज्ञान पार्क पनि बनाउने भन्ने कुरा आइरहेछन् विभिन्न। हजुर हजुर। मैले यहाँ के भने अर्थविद ज्यू होइन अब कतिको जायज कतिको अलिक सर्टकटमा, किन धेरै पोइन्टहरू छन् आज उठ्दै गरेका नागरिकका पीडाहरू ज्यू कति छन्, भोकमरीको समस्या छ, रोजगारीका कुराहरू तमाम हामीले सृजना गर्नुपर्ने छ, हाम्रा बन्द भएका उद्योगहरूलाई चाहिँ खोल्नुपर्ने अवस्थाको छ। त्यतातिर भयो कि भएन, त्यतातिर सम्बोधन गरियो कि गएन अहिलेको तत्काल?
यसमा चाहिँ हाम्रो कोभिड-19 का प्रभावका 3टा आयाम हुन् है। एउटा जनस्वास्थ्य नै हो, अर्को चाहिँ मानवीय र सामाजिक हो भने अर्को आर्थिक हो। यो 3टा प्रभावहरूलाई न्यूनीकरण गर्ने र यसका प्रभावहरूबाट चाहिँ उन्मुक्ति हुने प्रकारको कार्यक्रमहरूमा अलिकति अभाव हो कि नियमित कार्यक्रमहरूलाई साधन स्रोतको चाहिँ जो बढी गरिएको छ ठुला परियोजनाहरूलाई, ती परियोजनाहरू आज आवश्यक हुन् कि हैनन् भन्ने कुरो छलफल चलाउन सकिने स्थिति छ। जस्तो अब स्वास्थ्य क्षेत्रको चाहिँ प्रत्यक्ष कोरोनासँग तत्कालीन स्तरमा जुझ्नको लागि 6 अरब मात्रै बजेट छुट्याइएको छ। त्यसले पर्याप्त छैन। प्रतिपक्ष प्रभावशाली युवा नेता गगन कुमार थापाज्यूले यो पर्याप्त छैन को विषयमा अहिले वर्तमान सरकारले जुन अर्थमन्त्रीज्यूले सम्बोधन गर्न सक्नु भएन। यसले चाहिँ यो 6 अरब रकम चाहिँ पर्याप्त छैन। यो तत्काल कोरोनासँग लड्नको लागि जुन व्यवस्था गरेको छ, स्वास्थ्य पूर्वाधारमा अलिकति 12-13 अरबको हाराहारीमा चाहिँ बजेट चाहिँ राखिएको स्थिति छ। तर त्यो स्वास्थ्य पूर्वाधार भनेको यो एकै वर्षमा सकिने कुरो होइन। हस्पिटल निर्माण आदि इत्यादि भनेको दीर्घकालमा जाने कुरा हो। तर अहिलेको तत्कालीन आवश्यकता भनेको के हो त भन्दा रोकथाममूलक क्रियाकलापहरू र उपचारात्मक क्रियाकलापहरूमा चाहिँ, जस्तो अहिले विदेशबाट थुप्रै विदेशबाट युवाहरू फर्किने स्थिति छ। भारतबाट थुप्रै हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू फर्किने अवस्था छ। उनीहरूलाई क्वारेन्टाइनको व्यवस्था, आइसोलेसनको व्यवस्था, उपचारको व्यवस्था आदि इत्यादि सन्दर्भमा चाहिँ त्यो 6 अरब रुपियाँ चाहिँ अन्त टेस्टिङको कुरो छ, स्वास्थ्य उपकरणको कुरो छ हैन, जनशक्तिको प्रशिक्षणको कुरोहरू छ, जनशक्ति लिनु आदि इत्यादि विभिन्न कुराहरू हुन सक्छ त्यसमा। त्यसैले जुन कोरोना केन्द्रित बजेट भनेर 6 अरब भनिएको छ नि, तत्कालीन अवस्थामा यो प्याकेज अलिक कम हुन्छ। होइन डाक्टर साहब, जस्तो तपाईँको 1000 भन्दा बढी व्यक्तित्वहरूमा संक्रमण देखिन्छ, 5 जनाको मृत्यु भइसकेको छ, दुःखद होइन। नेपालमा चाहिँ अहिले हजारौंको संख्यामा दिनौं तपाईँको नेपाल भित्रिरहेका छन् भारतबाट। कोरोना संक्रमितको संख्या चाहिँ अझै धेरै वात्तै बढ्ने देखिन्छ, संख्यामा बढिरहेको छ। इट्स भेरी क्रिटिकल होइन सिचुएसन छ यसको। एकदमै क्रिटिकल हो, वास्तवमा एकदमै क्रिटिकल हो। त्यो एज अ एउटा अर्थविदको हिसाबले जुन तरिकाको अहिले बजेट होइन नेपाल सरकारले ल्यायो, यो कति % जायज कति अजायज? ठ्याक्कै पर्सेन्ट भन्दा त अब यो अलिकति क्याल्कुलेसनै गर्नुपर्ने होला हैन। तर समग्रमा जुन प्रिमाइस, जुन आधारमाथि यो बजेट आएको छ नि, जुन एजम्सन यो बजेटले गरेको छ नि, एजम्सन के गरेको छ त भन्दाखेरि, जुन एजम्सन गरेर लक्ष्य निर्धारण गरेका छन् नि, जस्तो 7% आर्थिक वृद्धिको, अनि मुद्रा इन्फ्लेसनको 7%, अनि चाहिँ राजस्वको चाहिँ सङ्कलन आदि इत्यादिका जुन लक्ष्यहरू निर्धारण गरेका छन् नि, के भनिएको छ त भन्दाखेरि सामान्यतया सबै कुरा सामान्य भएपछि, कोरोना पछि सामान्य हुन्छ अनि यो लक्ष्य प्राप्त गर्छौं भनेको छ के। त्यो आधारै गलत छ। हामी त कोरोनासँगै यो बजेट कार्यान्वयन गर्ने हो, कोरोना पछि कार्यान्वयन गर्ने होइन के। त्यो भएको हुँदा, त्यो आधारै गलत भएको हुँदा यो पछि लक्ष्य कोरोना कहिले टुङ्गिन्छ भन्नेको त निश्चितै छैन। त्यही भएकोले जुन भनेको छ नि, सबै कुरा सामान्य भएपछि कोरोना पछिको अवस्थामा हामीले 7% को आर्थिक वृद्धि प्राप्त गर्न सकिनेछ भन्ने कुरो भनेको छ भने त्यो 1 वर्षमा सम्भव छ त? कोरोना अब 6 महिनामा सकिने हो अथवा 3 महिनामा सकिने हो, त्यो डेडलाइन त छैन नि। यो डेडलाइन त कसैले प्रकाश गर्न सकेको छैन हैन। त्यो भएको हुँदा कोरोना सँगसँगै अव्यस्त भएर अगाडि बढ्ने खालको चाहिँ बजेट हुनु पर्थ्यो। त्यहाँनिर अलिकति चुक्या हो कि। डाक्टर जनक शाहजी, तपाईँ आफै पनि अर्थविद पनि हो, एउटा राष्ट्रिय योजना आयोगको पूर्व सदस्य पनि हो। तपाईँ टेबलमा बसेर समीक्षा गर्नु भएन यो बजेट ल्याउनु भन्दा अगाडि? अहिले जुन किसिमको होइन हामीले त अब बाहिरबाट सुझाव दिने हो हैन। यो भन्दा अगाडि नीति तथा कार्यक्रम आउनु भन्दा अगाडि पनि हामीले विभिन्न मिडियाबाट अथवा पर्सनली अथवा एउटा सेक्टरबाट भनौँ न छलफल गर्ने र एउटा कन्सल्टेसन प्रोसेसमा जाने हैन, प्री बजेट डिस्कसनहरू गर्ने एउटा प्रक्रिया हुन्छ समग्रमा। तर यसपालिको प्रक्रिया एकदम छोटो रह्यो। खास प्री बजेट डिस्कसनहरू त्यति हुन सकेन र सरकारले पनि यावत कोणहरूबाट आएका, विभिन्न ठाउँहरूबाट आएका सरसुझावहरू त्यति लिन सकेको स्थिति रहेन जस्तो लाग्छ। र हामीले नीति तथा कार्यक्रम आउँदाखेरि त्यसमाथि पनि प्रतिक्रिया दिएको स्थिति हो बाहिरबाट हैन। समग्रमा अब स्टेक होल्डरहरू भनौँ न, तपाईँ हामी सबै स्टेक होल्डर हो। त्यसैले यो बजेटको ओरिएन्टेसन यस्तो हुनुपर्छ, नीति तथा कार्यक्रममा केही कुराहरू सुधार गरिनुपर्छ
चालु पूर्वाधार र विकास निर्माणका कार्यक्रमहरूलाई पुनः प्राथमिकीकरण गर्नुपर्छ र यो वर्षको चालु वर्षको कार्यान्वयन स्थिति अनुसार चाहिँ रिसोर्स एलोकेट गरिनुपर्छ र फाजिल भएको रिसोर्सलाई चाहिँ अनि अलिकति आवश्यक क्षेत्रमा लगानी गर्नुपर्छ। र अर्को कुरो यो राजस्व चुनौती र आन्तरिक राजस्वमा नै हामी चाहिँ निर्भर हुने भन्ने जुन बजेटले रणनीति लिएको छ नि, त्यो रणनीति पनि चुनौतीपूर्ण भएको हुँदा हामीले खर्च कटौतीको चाहिँ एकदमै कठोर उपाय चाहिँ अवलम्बन गर्नुपर्छ। त्यसको लागि राजस्व पुनरावलोकन चाहिँ के अरे जुन सार्वजनिक खर्च पुनरावलोकन आयोगले चाहिँ दिएको सुझावलाई हुबहु कार्यान्वयन गर्नुपर्छ भन्ने हाम्रो सुझाव हो हैन। तर ती कुराहरूलाई सरकारले कठोरतापूर्वक चाहिँ कार्यान्वयन गर्न सक्ला जस्तो लागेन कि आज। कठोरतापूर्वक सरकारले कार्यान्वयन गर्ला भन्ने चाहिँ त्यहाँ चाहिँ प्रश्न चिन्ह खडा भएको छ। दर्शक बाबु, तपाईँहरू इन्टरनेसनल बिग डिस्कोर्समा हुनुहुन्छ र जापानको टोकियोबाट प्रसारण भइरहेको छ। सिधा लाइभ हामीले विभिन्न पेजहरूबाट पनि लाइभ प्रसारण गरिरहेका छौँ। तपाईँहरू हेर्दै हुनुहुन्छ, तपाईँहरू कमेन्ट प्रश्नहरू पनि राख्न सक्नुहुनेछ। र हामीसँग अहिले डाक्टर जनक शाहजी हुनुहुन्छ, उहाँ अर्थविद, त्यसै गरी राष्ट्रिय योजना आयोगका पूर्व सदस्य पनि हुनुहुन्छ। बजेटको आकार अहिले हाम्रो आन्तरिक ऋण मात्रै 15%, त्यसै गरी वैदेशिक चाहिँ 20% र वैदेशिक अनुदानबाट भनेर 4% र त्यसै गरी राजस्व 61% रहेको छ। र जुन किसिमको यो स्रोत संरचना छ यसमा तपाईको केही कमेन्ट छ डाक्टर जनक? एकदमै यसैमा छ, मेजर कमेन्ट नै यसैमा छ। किन वास्तवमा अगाडि र अहिलेमा फेरि परिवेश भिन्न छ, किनभने विश्वको इकोनोमी डाउन छ, बाहिरबाट चाहिँ एकदमै हो, एकदम एउटा कुरो त बजेटको आकारको सन्दर्भमा भनिएको छ। बजेटको आकारको सन्दर्भमा त खास गरी हाम्रो जुन मिडियम टर्म एक्सपेन्डिचर प्लान भन्ने हुन्छ र हाम्रो 15 योजनाले पनि एउटा चाहिँ आकलन गरेको हुन्छ बजेट हैन। लगभग 17 खरब चान्चुनको आकारमा चाहिँ बजेट सामान्य अवस्थामा आउन सक्छ भन्ने एउटा आकलन गरेको स्थिति थियो। अहिलेको परिस्थितिमा अब 14-15 को हाराहारीमा बजेट आउन समग्र आकारको हिसाबले त ठिकै हो, तर त्यो भित्रको चाहिँ हामीले चाहिँ बजेटको स्ट्रक्चर हेर्दाखेरि अहिले विभिन्न भौतिक पूर्वाधारका कार्यक्रमहरू, विकास निर्माणका कार्यक्रमहरू र राष्ट्रिय गौरवका आयोजनाहरूको कार्य सम्पादन हेरेर बजेटको सोर्सलाई रिएलोकेट गरिनु पर्थ्यो। त्यो हुन सकेको छैन नियमित कार्यक्रमहरूमा, अथवा तिनीहरूको पुनः प्राथमिकीकरण गर्न सक्नु पर्थ्यो, अथवा चालु वर्षमा खर्च भएको आधारमा चाहिँ तिनीहरूको पर्फर्मेन्स अनुसार चाहिँ तिनीहरूलाई स्रोत सुनिश्चितता गर्नु पर्थ्यो। त्यो कुरो भएको छैन। अब 1 अरब खर्च नहुने कार्यक्रममा पनि 8 अरब जति बजेट छुट्याएको स्थिति छ। यो चाहिँ रिसोर्स बेलुनिङ गरिएको स्थिति छ। यसले गर्दा चाहिँ यो बजेट अहिले रेल मार्गको लागि पनि लगभग छुट्याइएको छ। रेल मार्गको लागि पनि लाग्छ ठीक छ यो होइन। रेल मार्ग अहिलेको आवश्यकता होइन। रेल मार्गमा त्यसै पनि खर्च हुन सकिरहेको स्थिति छैन अहिले हैन। अहिले हाम्रो रेभिन्यू छ त्यो डाउन छ, राइट? हाम्रो भित्र पनि अर्थतन्त्र डाउन छ, हाम्रो कारोबारहरू सुचारू भइरहेका छैनन्, इभन बैंक बन्द हुने सम्भावना। यो त स्पष्ट अघि स्ट्रक्चर जुन भन्नुभयो नि, हाम्रो 74 अरबको बजेटमा हाम्रो चालु खर्च 9 खरब 48 अरब छ हैन। त्यसमध्ये राजस्व जम्मा 8 अरब 89 अरब छ। 8 खरब 89 अरब भनेपछि लगभग 1 खरबले सर्टफल छ। चालु खर्च पनि बेहोर्न नसक्ने हाम्रो राजस्व स्थिति छ हैन। यस्तो अवस्थामा त हाम्रो विकास निर्माण र पुँजीगत खर्च त कहाँबाट बेहोर्ने भयो त भन्दाखेरि हामीले चाहिँ वैदेशिक स्रोत र आन्तरिक ऋणबाट मात्रै भयो के। यसले गर्दाखेरि हामी एक प्रकारको डेट ट्र्यापमा चाहिँ पर्न सक्ने सम्भावना चाहिँ देखिन्छ। त्यसमा पनि आन्तरिक के अरे यो वैदेशिक अनुदानको रकम त न्यूनै छ हैन। अब त्यो अनुदानको स्वरूप पनि कस्तो रहन्छ र अर्को वैदेशिक ऋणको हाम्रो एब्जर्प्टिभ क्यापासिटी पनि अलिकति कमै रहेको अवस्थामा हामीले लगभग 3 खरब बराबरको वैदेशिक ऋण परिचालन गर्ने काम पनि चुनौतीपूर्ण रहेको छ। र त्यसका साथसाथै अर्को महत्त्वपूर्ण कुरा के हो त भन्दा इकोनोमी स्लोडाउन भएको बेलामा र अर्थतन्त्रमा सङ्कट भएको बेलामा तपाईको कन्जम्सन प्याटर्न चेन्ज भइरहेको स्थितिमा हैन र जुन अब इकोनोमीबाट चाहिँ अलिकति इन्फ्लेसनरी टाइपको चाहिँ बजेट आउँदा चाहिँ राम्रो हुन्थ्यो, हुनुपर्छ भन्ने त हो। तर हामीले चाहिँ अर्थतन्त्रबाट पैसा सोच्ने किसिमको बजेट ल्यायौँ भने
त्यसले चाहिँ फेरि एक प्रकारले मुद्रा बजारमा वित्तीय बजारमा चाहिँ अलिकति समस्या ल्याउँछ कि जस्तो आन्तरिक ऋण 2 खरब 25 कोभिड-19 जसरी 2019 मा वुहानबाट सुरु भयो र त्योभन्दा अगाडिको परिस्थिति र त्यो पछिको परिस्थिति भेरी डिस्प्यारिटी छ कि बिग डिस्प्यारिटी छ हैन र अब हामी अनसिन वारमा छौँ डाक्टर जनक शाहजी तर काठमाडौँ तराई फास्ट ट्र्याक 3 वर्षभित्र सम्पन्न गर्ने योजना बनेको छ इट्स ओके हामी त्यसमा एग्रिड छौँ हामी सहमत छौँ तर 8 अर्ब 93 करोड विनियोजित कतै न कतै त्यहाँ भित्र यो कस्तो छ 3 वर्षभित्र कम्प्लिट भयो भने पनि हाम्रो आय स्रोतले हामी ट्रेन चढ्न सक्ने हैसियतमा अहिले छैन रियल कुरा गर्नुपर्छ यो भोट ब्याङ्क एउटा भोट आकर्षण गर्नको लागि चुनावलाई केन्द्रित गर्ने गरी कुनै किसिमको हैन त्यो पनि एक वर्षमा यो त एक वर्षको बजेट हो नि त त्यो रकम पनि एक वर्षमा खर्च हुन सक्ने स्थिति छैन कि अहिलेसम्मको अनुभव हेर्दाखेरि त्यही मैले अहिले भनेको 1 अरब खर्च गर्ने ठाउँमा हामीले 8 अरब बजेट एलोकेट गर्छौं भने त्यो त खाली बेलुनिङ मात्रै भयो होइन त्यो कार्यान्वयन हुँदैन किन त्यस्तो गर्ने त्यसलाई हामीले एक वर्षमा ठ्याक्क कति खर्च हुन्छ भन्ने किसिमबाट चाहिँ हामीले चाहिँ रिसोर्स एलोकेट गर्दा राम्रो हुन्थ्यो अलिकति प्र्याक्टिकल हुँदा राम्रो हुन्थ्यो भन्ने भनाइ मात्रै हो कार्यान्वयनमुखी बजेट बनाउनको लागि ओके जस्तो अहिले जुन हामी योभन्दा अगाडि हामीले एउटा किसिमको बहस पनि गर्यौं कि रकमान्तरण गरेर जति पनि पहिला बजेट गरिएका थिए हामी सबै कोभिड-19 तिर लगानी गरौं त्यतातिर चाहिँ यसलाई चाहिँ यो युद्धबाट माथि उठाउँ यो चाहिँ समस्याबाट माथि उठाउँ भनेर बहस गरेका हौं हैन र जुन तपाईले भने अनुसार जुन फास्ट ट्र्याकमा जो 8 अर्ब 93 करोड बजेट विनियोजन गरिएको छ यो जायज छैन तत्काल हो हैन त्यो खर्चै गर्न सक्दैन खाली त्यो ओकट्ने मात्रै हो ओके र जस्तो अब हामी विभिन्न ठाउँ यो अहिले कस्तो छ भने विकास कार्यतिर पनि सरकारले ध्यान आकर्षित गरेको छ यो स्वाभाविक पक्ष पनि हो हैन यसमा तपाईले अब कमेन्ट गरिराख्नु भएको छ जस्तो हुलागी राजमार्गका लागि पनि 7 अर्ब 51 करोड जति चाहिँ र त्यसैगरी मदन भण्डारी राजमार्गका लागि भनेर 3 अर्ब 7 करोड बजेट हो यी सबै कुराहरू जुन राष्ट्रिय गौरवका आयोजना हुन् नि तिनीहरू कार्य सम्पादन भनेको अब 30% 35% भन्दा बढी तिनीहरू कार्यान्वयन हुन सकेको स्थिति छैन के वित्तीय प्रगति हेर्ने हो भने हैन चालु वर्षका बजेटहरुमा पनि त्यस्तो अवस्थामा चाहिँ खाली रिसोर्स मात्रै चाहिँ एलोकेट गर्ने तर खर्च गर्न नसक्ने भएपछि त खर्च गर्न सक्ने क्षेत्रमा त रिसोर्स कम हुने भयो नि त भनाइ हो कि त्यो भएको हुनाले पुनः प्राथमिकीकरण अलि गरेर रिसोर्स एलोकेट गर्दाखेरि अलिकति कार्यान्वयनमुखी चाहिँ भइदिएको भए त्यो स्रोतलाई यही 14 खरबको बजेटमा पनि अरूतिर लगानी गर्न सकिन्थ्यो भन्ने हो अब जस्तो त्यही भनौं महाकाली नदीमा पुल बनाउने भनेको छ नि त अब 4 अरब गरेछ हैन अब 4 अरब एकै वर्षमा खर्च हुन सक्ने स्थिति त छैन नि त त्यो हैन फिजिबिलिटी होला अब प्रारम्भिक अध्ययनहरु होला हैन गर्नुपर्ने स्थिति होला हैन त्यसैले यस्ता थुप्रै प्रकारका कार्यक्रमहरु छन् अर्को चाहिँ पूर्वाधार भन्यो अनि यो तपाईले सम्मेलन केन्द्रहरु ठुलठुला सम्मेलन केन्द्रहरु बनाउने भनिएको छ त्यो अहिले यो वर्षको आवश्यकता चाहिँ होइन त्यो 4-5 हजार क्यापासिटीका सम्मेलन केन्द्रहरु बनाएर के गर्ने ती सेतो हात्ती बनाएर राख्ने के अब अहिलेकै सम्मेलन केन्द्र पनि हाम्रो लागि त विगतमा घाँडो भएको स्थिति थियो नि त अहिले संसद भवन चल्या भएर न त्यहाँ अलिकति त्यो चाहिँ त्यसको चाहिँ अप्टिमम युटिलाइजेसन भएको हो त्यसभन्दा अगाडि त मेन्टेनेन्सलाई कहाँबाट खर्च जुटाउने भन्ने समस्यामा थियो हैन त्यो भएको हुनाले अलिकति हामीले विकासलाई पनि अलिकति र्यासनलाइज गर्न सक्यौं तत्कालीन अवस्थाको आवश्यकता के हो पहिला जुन विकासका पूर्वाधार जुन स्केलेटन तयार भएको छ नि विकासको स्केलेटन हैन अस्थिपञ्जर विकासको अस्थिपञ्जर तयार भएको अस्थिपञ्जरलाई पहिला पूरा गर्नु पर्यो कि नयाँ चाहिँ अर्गान जोड्नुहरु भन्दा पहिलाको अस्थिपञ्जरलाई हामीले चाहिँ मासु भर्ने काम गरेको भए त्यो चाहिँ राम्रो हुन्छ त्यसैले पुनः प्राथमिकीकरण अलि गरेर चाहिँ रिसोर्स एलोकेट गर्दाखेरि कार्यान्वयन हुन सक्ने किसिमका चाहिँ कार्यक्रमहरुलाई प्राथमिकतामा चाहिँ राख्नु पर्थ्यो हैन अब त्यो अलिकति कमी भयो कि जस्तो लाग्छ हामीले बजेटको आकार अनुसार र बजेटको चाहिँ जुन एलोकेसन गरिएको छ नि जस्तै ऊर्जा क्षेत्रमा चाहिँ धेरै सरकारले ऊर्जा क्षेत्रमा 93% चाहिँ बजेट चाहिँ बढाइएको स्थिति छ हैन जबकि ऊर्जा क्षेत्र 51 अरबको आरआरईमा बजेट छुट्याएको छ त्यसमध्ये खर्च हुन सक्ने क्षमता अलिकति कमै छ हाम्रो अहिले हैन
त्यो भएको हुँदा अब यो हुन त अब यो हाम्रो विकासको पुँजीगत खर्चसँग चाहिँ हाम्रो चाहिँ वैदेशिक ऋण चाहिँ टाइअप हुने भएको हुनाले अनि यो जति बढी खर्च गर्न सकियो त्यति नै विदेशी ऋण चाहिँ हामीले चाहिँ एब्जर्ब गर्न सक्ने भएको हुनाले त्यसो गरेको पनि हुन सक्छ हैन। तर यो कार्यान्वयन नै गर्न सकिँदैन भने अलिकति यो कुरामा चाहिँ सोच्नु पर्थ्यो। यो वर्षमा चाहिँ आगामी वर्षमा चाहिँ सोच्नु पर्थ्यो। बन्द उद्योगहरू सञ्चालनमा ल्याउने र त्यसै गरी हैन निजी क्षेत्र भित्र्याउने भन्ने विषयमा छ। यसमा चाहिँ कस्तो तरिकाको चाहिँ एउटा अपर्च्युनिटी अवसर जस्तो अब यहाँ डिपा डेटाको कुरा होला हैन र विदेशी लगानी भित्र्याउने कुराहरू आउलान् र यसमा सरकारले जो अहिले प्याकेज ल्याएको छ यसमा केही कमेन्ट छ? केको विषयमा भन्नुभयो? बन्द रहेका उद्योगहरू पनि सञ्चालनमा ल्याउने भित्र्याउने भन्नुभएको छ। अब यो पनि अब नयाँ कार्यक्रम त होइन। विगतदेखि नै बन्द भएका उद्योग धन्दाहरू फिजिबिलिटीको सम्भाव्यताको आधारमा चाहिँ यस्ता पुनः चलाउने अथवा रुग्ण उद्योगहरूलाई चाहिँ पुनः चलाउने हैन। रुग्ण उद्योगको बारेमा पनि कार्यक्रम परेको स्थिति छ। अब सम्भव भएको ठाउँमा चाहिँ क्षेत्रमा चाहिँ विदेशी लगानी ल्याउने आदि इत्यादि भन्ने कुराहरू त गरिएको छ। लगानी सम्मेलन पनि भयो। अब केही कमिटमेन्ट पनि आएको छ। तर त्यसमध्ये कार्यान्वयनको स्थिति हेर्दाखेरि त अलिक कमजोरै छ हैन। अब यो उद्योग धन्दाहरू सञ्चालन गर्ने सवालमा पनि खासै अब यो 2 वर्षभित्र के नयाँ उद्योग सञ्चालन भयो भन्ने कुरो पनि हामीले हेर्न सक्नुपर्छ। अलि नर्मलै पिरियड थियो हैन। र अहिले त अब कोभिड महामारीबाट एउटा वैश्विक महामारीकै रूपमा फैलिरहेको अवस्थामा सबैतिर समस्या छ। सबै राष्ट्रहरूमा समस्या भएको स्थितिमा अब यही आगामी वर्षमै वैदेशिक लगानी एकदमै उत्साहवर्धक रूपमा आउला, लगानीकर्ताहरू चाहिँ भित्रेलान् भन्ने किसिमको अलिकति एस्युरेन्स हुने किसिमको अवस्था चाहिँ छैन। किनभने अब यो कोभिड-19 को प्रभाव कहिलेसम्म रहन्छ भन्ने पोजिटिभ पक्ष चाहिँ यहाँनिर थपौँ जस्तो भर्मर भत्ताहरू, इन्धन हैन, नयाँ सवारी खरिदमा चाहिँ जुन किसिमको एउटा उल्लेख्य बजेट कटौती गरेको छ भनिएको छ। पोजिटिभ पक्ष हो। उल्लेख्य बजेट भनिएको छ। त्यो बजेट कति हुन्छ अब त्यो हेरौँ हैन। तर त्यो भन्दा पनि बढी एक्सपेक्ट गरे हो के हामीले चाहिँ। जस्तो हामीले त मन्त्रालय संख्या पनि घटाउनु पर्छ अनि विभागको संख्या पनि घटाउनु पर्छ। जस्तो एउटा मन्त्रालयमा 2-2 वटा सचिवहरू छन्, त्यही अनुसारको अर्गनाइजेसनल स्ट्रक्चर छ हैन। त्यो आवश्यक छ कि छैन? अब थुप्रै विकास समितिहरू छन्, थुप्रै चाहिँ सरकारी निकायहरू, अनप्रोडक्टिभ सरकारी निकायहरू छन्, क्याबिनेटको निर्णयबाट स्थापना भएका थुप्रै चाहिँ त्यस्ता निकायहरूलाई चाहिँ हामीले खारेजीको अवस्थामा लाने र कम्तीमा पनि अहिलेको निजामती कर्मचारीहरूको संख्या चाहिँ घटाउने आदि इत्यादि कुराहरू जुन अघि पनि मैले भने सार्वजनिक खर्च पुनरावलोकन आयोगको सुझाव यही सरकारले गठन गरेको हो भने अब आयोग गठन गर्ने त्यसका सुझाव ग्रहण नगर्ने भएपछि त त्यसको कुनै औचित्य हुँदैन हैन। त्यो भएको हुँदा त्यो आयोगले दिएको सुझावहरूलाई अलिकति कठोरताका साथ पालना गर्ने चाहिँ एक प्रकारको कमिटमेन्ट यसले देखाएको भए सरकारले धेरै पोजिटिभ मेसेज जान्थ्यो भन्ने लाग्छ। ओके। र जुन अब यो सरकारले काठमाडौँ तराई द्रुत मार्ग निर्माणका लागि आगामी वर्ष 8 अर्ब 93 करोड विनियोजन गरेको छ। हो यो त्यही मैले भने अघि नै चर्चामा आएको कुरा। यी कार्यक्रमहरूलाई नै मैले इंगित गरेको। यो वर्ष कति खर्च भयो भन्ने कुरा हेरौँ न। योभन्दा अघिल्लो वर्ष कति खर्च भयो भन्ने कुरा हेरौँ न। त्यसले त रिसोर्स ओगट्ने कुरा मात्रै भयो कि। बजेटको आकार चाहिँ घटेको हो। अब घट्नु स्वाभाविक पक्ष पनि हो। अहिले हामीसँग त्यति आम्दानीहरू छैनन्। लगभग झन्डै कति 1 खर्बले घटेको छ हैन। बजेटको आकार त हाम्रो 15 खरब चान्चुनको थियो। त्यसमा त्यो भन्दा त सानो भयो, घट्यो हैन। चालु बजेट भन्दा त्यो सुरुमा ल्याइएको बजेट भन्दा त 15 अरबले 50 अरब जतिले घटेको छ हैन। तर पछिल्लो जुन संशोधित अनुमान थियो नि 13 खरब चान्चुन हो नि त अहिलेको चालु वर्षको आर्थिक बजेट त। पछि संशोधित अनुमान अर्थ मन्त्रालयले संशोधन गरेको छ नि, कार्यान्वयन गर्न सकिँदैन भनेर त्यसलाई चाहिँ लगभग 13.5 खरबको हाराहारीमा झारेको छ नि त। त्यो भन्दा अलिकति हायर भयो। यो चाहिँ 80-88 अरबले अलि माथि छ त्यो भन्दा चाहिँ संशोधित अनुमान भन्दा। जस्तो अब सांसद विकास कोषको बजेट छ त्यो घट्यो हैन। त एक निर्वाचन क्षेत्रलाई 4 करोड दिने भएछ। हो। अब त्यसलाई अलिकति घटाइएको, त्यसलाई पनि हटाउन सकेको छैन। त्यसले पनि मेसेज राम्रो जान्थ्यो।
त्यसको कार्य सम्पादन राम्रो छैन भनेर चाहिँ अब सार्वजनिक रूपमा धेरै त्यो विवादित पनि भएको कार्यक्रम थियो हैन। तर अब त्यो 4 करोड भनेपछि यो अब लगभग सांसदको नेतृत्वमा यो खर्च गरिने हो के हो यो खास? हो त्यही हो, त्यही पहिलाकै त्यो सांसद विकास कोष पछि परिमार्जित अर्को कार्यक्रम भनेको छ त्यसलाई हैन। त्यही त्यसैलाई 6 करोड कति थियो के 6 करोड थियो, त्यसलाई चाहिँ 4 करोडमा चाहिँ झारेको हो। प्रत्येक निर्वाचन क्षेत्रमा चाहिँ खर्च गर्ने भनेर चाहिँ अब त्यो कार्यक्रमै हटेको छैन, तर त्यसमा अलिकति रकम चाहिँ कम भएको हो हैन। तर अब त्यस्ता कार्यक्रमलाई पनि अहिले हटाउन सकेको भए, किनभने हामी संघीयताको प्र्याक्टिसमा छौँ, स्थानीय निकाय छ, प्रदेश छ हैन। ती सानातिना खुद्रे कार्यक्रमहरू, निर्वाचन क्षेत्र केन्द्रित कार्यक्रमहरू त अब स्थानीय निकाय र प्रदेशले गर्ने कुरा हो नि त हैन। ती कुराहरूलाई अब सांसदहरूले लोभ गरिरहन जरुरी थिएन र त्यो एकदमै विवादित पनि कार्यक्रम थियो। त्यो कार्यक्रम हटाएको भए अब त्यसको पनि जस जान्थ्यो सरकारलाई, तर त्यो टिक्न सकेन। अब सांसदहरूको दबावका कारणले गर्दाखेरि हटाउन नसकेको हो त्यो चाहिँ। जस्तो यो बैंकहरू, जति पनि वित्तीय संस्थाहरू होइन, सहकारी संस्थाहरू, अब जति पनि हामीसँग छन्, फाइनेन्सियल सेक्टरहरू पनि छन्, र यो जो बैंक सबै शाखाहरूले सहुलियत कर्जा जो दिनेछ, लगानी गर्नै पर्ने भनेको छ होइन, एउटा किसिमको फोर्स जस्तो पनि यो कतिको कार्यान्वयन होला, कतिको प्रभावकारी छ? अब कार्यान्वयन त हेर्नुहोस्, अब यो लगानी गर्नै पर्ने त भनेको छ, एउटा शाखाले कति 5-10 जना के भनेको छ के है बजेटमा अनिवार्य रूपमा लगानी गर्नुपर्ने। एउटा त अब एउटा शाखाले 5-10 जना गरेर यो समाधान हुने हो कि होइन भन्ने एउटा ठाउँमा छ हैन। अर्को कुरो, अब समग्रमा यसको जुन निर्देशिका बन्छ, राष्ट्र बैंकले बनाउने गर्छ, त्यो चाहिँ एकदमै कठोर र कार्यान्वयनमुखी छैन। अहिले पनि त सहुलियत कर्जा त्यति अब सोचे अनुरूप प्रयोगमा आएको स्थिति होइन नि त। अब यसलाई सरलीकरण गरेर अलिकति बैंकलाई पनि अलिकति फ्रेन्डली बनाउन सक्यो भने, अब तपाईँ बैंकमा चाहिँ आज एउटा प्रतिक्रिया आएको थियो, मैले 3 वर्ष भयो मैले यो सहुलियत कर्जा माग गरेको, अहिलेसम्म म क्वालिफाई हुन सकेन भनेर चाहिँ एउटाले प्रतिक्रिया दिनुभएको थियो कि फेसबुक लाइभमा। अब यस्तो चाहिँ किसिमले यसलाई चाहिँ कम्प्लेक्स बनाउने हो भने, र फेरि बैंकहरू पनि यसमा सहज रूपमा चाहिँ सहभागी हुन चाहँदैनन् कि यो झन्झटिलो छ, बेकारमा हामीलाई फाइदा पनि हुँदैन, खालि हाम्रो चाहिँ एडमिनिस्ट्रेटिभ कस्ट मात्रै बढ्छ, सकेसम्म यस्तो कार्यक्रमलाई टाल्न पाए हुन्थ्यो भन्ने किसिमको सोच बैंकहरू पनि हुने गरेको देखियो। र खास गरी यो सरकारी बैंकहरूको नेटवर्कबाट अनिवार्य बनाउन सके राम्रो हुन्थ्यो जस्तो लाग्छ। एउटा निश्चित बजेटको सीमाभित्र रहेर अब माग अनुसार फेरि त्यो माग कस्तो छ र त्यो माग जेन्युन छ भने त्यो कर्जा उपलब्ध गराउनु पर्ने भन्ने किसिमको यो पोलिसी ल्यान्डिङ हो। यस्तो पोलिसी ल्यान्डिङलाई कार्यान्वयन गर्न सरकारी बैंकहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। प्राइभेट बैंकहरूले त्यति चाहँदैनन् यस्तो कुरा कार्यान्वयन गर्न हैन। त्यो भएको हुँदा यो यस्तो प्रकारको पोलिसी ल्यान्डिङलाई चाहिँ प्रमोट हुनको लागि सरकारी बैंकहरूलाई बरु थोर बहुत अनुदान दिएर भए पनि, अथवा यसलाई चाहिँ यसको चाहिँ एनपीए, यसबाट हुने सिर्जना हुने एनपीए को सन्दर्भमा अलिक खुकुलोपन ल्याएर अलि सहुलियत दिएर के हुन सक्छ त्यसरी कार्यविधि बन्यो भने यो कार्यान्वयन होला। अहिलेकै अवस्थामा यो कार्यान्वयन हुन सक्ने स्थिति देखिँदैन, विगतकै जस्तो परिणाम आउँछ। ओके, जस्तो अब यहाँ अलिकति हामी यसको कुरा पनि गरौँ, यो डिजेल, पेट्रोल, मट्टीतेलहरू, सुनको जस्तो भन्सार महसुल छ, त्यो बढाएको छ होइन सरकारले, र यो मट्टीतेल, डिजेल, पेट्रोलहरूतिर बढाउँदाखेरि असर पर्छ पर्दैन? अब यो त त्यसै पनि हाम्रो कस्ट अफ प्रोडक्सनमा त असर पर्छ नै हैन। अब त्यो भने के भने महत्त्वपूर्ण इनपुटै हो हाम्रो उत्पादन प्रणालीमा। समग्र हाम्रो विदेशी मुद्रामा जुन कर्मिक रूपमा अवमूल्यन भइरहेको छ, भारतीय अर्थतन्त्र पनि एउटा मन्दीमा छ, त्यहाँ पनि भारतीय मुद्राको पनि विदेशी मुद्रासँगको एकदमै ठुलो दबाव छ। त्यसको कारणले हाम्रो मुद्राले पनि दबाव खेपिरहेको अवस्थामा हामीले गर्ने प्रत्येक इम्पोर्ट चाहिँ अथवा इनपुट भनौँ न, र मेटेरियलहरू, उत्पादन क्षेत्रमा आवश्यक पर्ने सामग्रीहरू आदि इत्यादिहरू महँगो हुने सम्भावना देखिन्छ। निश्चित रूपमा त्यसले हाम्रो कस्ट अफ प्रोडक्सनलाई चाहिँ असर गर्छ। होइन, प्रारम्भिक रूपले अलिकति अब यसमा सहुलियत पर्याप्त भएन भन्ने पनि विभिन्न अर्थविदहरूबाट आरोप आइरहेछ होइन? होइन, अब त्यस्तो राजस्वको पर्सपेक्टिभबाट केही सहुलियतहरू, अब यो साना उत्पादनमूलक उद्यमी व्यवसायहरूलाई इन्कम ट्याक्समा चाहिँ फ्ल्याट प्रतिशत के अरे ट्याक्समा चाहिँ फ्ल्याट प्रतिशत चाहिँ सुविधा दिने भन्ने कुरो त आएको छ हैन। अब त्यो त्यतिले मात्र कतिको पुग्छ पुग्दैन हैन।
तर अब केही कुराहरूमा जस्तो उत्पादनमूलक आयातमूलक चाहिँ उद्योगहरूमा पनि अब केही चाहिँ फ्री गर्ने भन्ने कुरोहरू अथवा कर छुटका कुराहरू आएको छ। अब यसलाई चाहिँ व्यावहारिक रूपमा चाहिँ एडप्ट गर्न सक्यो भने त्यसले चाहिँ ठिकै होला। तर कतिपय कुरा अब पुरानै पनि छन्, जस्तो अब हाम्रो यो खास गरी अहिले कोभिड-19 को जुन प्रकोप र महामारीसँगै अहिले नेपालमा चाहिँ औषधिको चाहिँ कमी हुने सम्भावना देखिएको छ। हामीसँग आवश्यक पर्ने सामान्य चाहिँ प्यारासिटामोल टाइपको औषधिको चाहिँ अब 2-2.5 महिना मात्रै सञ्चय छ भन्ने कुरा आइरहेको छ। नेपालमा उत्पादन लगभग रोकिने स्थितिमा छ। यो चाहिँ खास गरी यो कच्चा पदार्थ बाहिरबाट ल्याउनु पर्ने, खास गरी भारतबाट ल्याउनु पर्ने हुँदा भारतमा सर्टेज भएको कारणले भारतले अहिले दिइरहेको स्थिति छैन। चाइनाबाट ल्याउन पनि त्यो समस्या छ हैन। त्यो भएको हुँदा अब यस्तो प्रकारको उत्पादनलाई कसरी सुनिश्चित गर्ने? अब कोभिड-19 को त खासै औषधि छैन। मेजर औषधि भनेकै यही अब रोकथाममूलक औषधि भनेकै प्यारासिटामोल टाइपकै औषधि हो हैन। अब यसकै सर्टेज यदि यो संख्या बढ्दै जाने हो भने र यो प्रकोप बढ्दै जाने हो भने यसकै सर्टेज हुन्छ र यसको उत्पादनलाई स्टिमुलस गर्ने किसिमले चाहिँ सरकारले कम्तीमा पनि र मेटेरियलको सुनिश्चित हुने गरी अथवा G2G कुरा गरेर कम्तीमा पनि निश्चित र मेटेरियलको कोटा नेपाललाई उपलब्ध गराउने सँग सम्बन्धित कुराहरू गर्न सकेको भए राम्रो हुन्थ्यो। यो स्वास्थ्य क्षेत्र खास गरी चाहिँ फार्मास्युटिकल व्यवसायहरूको यो गुनासो रहेको छ अहिले। ओके, र हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ डाक्टर साहब। जस्तो अबको परिस्थितिको यस्तो सिर्जना भएको छ कि हामी देशमै के गर्नुपर्छ र देशकै कृषितिर बढी लगानी गरिदियोस्, व्यवसाय हैन अलिकति आउँदै गरेका युवाहरूले चाहिँ सजिलैसँग ऋण पनि लिन पाउन् र व्यवसाय गर्न पाउन् र त्यतातिर सरकारले कार्यक्रमहरू प्रशस्त मात्रामा चाहिँ अलिकति तेर्स्याइदियोस् भन्ने चाहना थियो। तर कार्यक्रमले मिट गर्यो उहाँहरूको चाहना, इच्छा? अब कृषि क्षेत्रमा मात्र छैन, तर अब युवाहरूलाई परिचालन गर्ने भन्ने सम्बन्धमा अब धेरै युवा तथा खेलकुद क्षेत्रमा पनि केही कार्यक्रम पारेको देखिन्छ हैन। जस्तो स्वरोजगारसँग सम्बन्धित चाहिँ तालिमहरू, प्रशिक्षणहरू, व्यावहारिक तालिमहरू दिने भन्ने कुरा गरिएको छ। तालिमहरू प्रशस्त राख्ने भनिएको छ। अब तालिम दिएर मात्रै तिनीहरूलाई रिटेन गर्ने हो कि तालिम बेरोजगार तालिमी मात्र उत्पादन गर्ने त होइन होला। त्यसलाई जति तालिम दियौँ त्यसको कति प्रतिशत हामीले रोजगारी सृजना गर्ने हो, अथवा तालिम दिएका सबैलाई विगतमा पनि स्वरोजगार कार्यक्रम सुरु गर्दाखेरि चाहिँ मेसिभ रूपमा तालिम दिएको थियो, तर सबै तालिम लिएकाले चाहिँ आफ्नो परियोजना सुरु गर्न सकेको स्थिति थिएन हैन। त्यो स्थिति भएको हुँदा अब तालिमले मात्र पुग्ने भन्दा पनि त्यो तालिम गरेकालाई कुन कार्यक्रममा एब्जर्भ गर्ने भन्ने कुरा स्पष्ट रूपमा आउनु पर्थ्यो हैन। त्यसमा पनि युवाको चाहना, एप्टिच्युड भन्ने हुन्छ। सबै युवाहरू कृषिमा मात्र जान्छन् भन्ने छैन, सबै सार्वजनिक निर्माणमा मात्र जान्छन् भन्ने छैन। आफ्नो चाहिँ एप्टिच्युड र उनीहरूमा भएको सिप र चाहना अनुरूपको क्षेत्रमा उनीहरूले जान पाउनु पर्ने हुन्छ हैन। त्यसैले त्यस्ता कार्यक्रमहरू चाहिँ सृजना गर्न सकेको खण्डमा एब्जर्भ गर्न सकेला। तर कृषिमा अलिकति अझै पनि किसानहरूको वर्गीकरण गर्नु पर्थ्यो भन्ने कुरो थियो विगतमा आएको, त्यो हुन सकेको स्थिति छैन वर्गीकरण हैन। सामान्यतया हाम्रो कृषि क्षेत्र भनेको निर्वाहमुखी कृषि क्षेत्र रहेको स्थिति छ हैन। र निर्वाहमुखी कृषि गर्नेमै पनि अझ निर्वाहमुखीलाई पनि हामीले चाहिँ अलिकति व्यवस्थित गर्न सकेको स्थिति छैन कि। हाम्रो करेसाबारीहरू बाँझो हुने, हामीले चाहिँ आफ्नै वरिपरि पनि 2-4 बोट तरकारी नलगाउने यस्तो किसिमको प्रवृत्ति छ नि त। यस्तै करेसाबारी अभियानहरू र न्यूनतम रूपमा आफूले खाने तरकारी आफूले उत्पादन गर्ने कुराहरू, बढी भएको अलिकति नजिकैको बजारमा लिएर बेच्ने कुराहरू हो, यसलाई प्रमोट गर्ने किसिमका चाहिँ कार्यक्रम पनि सूक्ष्म रूपमा आउनु पर्थ्यो। एउटा त्यो लेभलको किसान हुन्छ जो निर्वाहमुखी कृषि गरेर हुन्छ नि। अर्को भनेको व्यावसायिक किसान, सबैलाई त व्यावसायीकरण गर्न सकिँदैन नि। अब जस्तै युएसमा हेर्नु न तपाईँ 3% चाहिँ सम्पूर्ण चाहिँ मान्छेहरूलाई चाहिँ खुवाइरहेको स्थिति हुन्छ त्यहाँ हैन, मानौ न कृषिमा चाहिँ। भने हामी कहाँ अब सबैलाई फेरि व्यावसायीकरण गर्ने, सबै किसानलाई व्यावसायीकरण गराउन सक्ने स्थिति हुँदैन कि। त्यसैले हामीले किसानहरूको वर्गीकरण गर्ने र 3 प्रकारले वर्गीकरण गर्नुपर्छ। एउटा मध्यम खाले व्यावसायीकरण गरेर बजारमा, स्थानीय बजारमा चाहिँ बिक्री वितरण गर्न सक्ने खाले हुन सक्छ भने, एउटा चाहिँ लार्ज स्केलमा व्यावसायीकरण गरेर त्यसको बजार व्यवस्थापन पनि गरेर त्यसलाई
कृषि उपजलाई चाहिँ प्रोसेसिङ उद्योगसँग जोड्ने किसिमका चाहिँ किसानहरू जो औद्योगिकरणको आधार हुन सक्छ र त्यसले चाहिँ हाम्रो चाहिँ आयातलाई प्रतिस्थापन गर्न सक्छ। यसरी किसानहरूको वर्गीकरण गरेर 2-3 वर्ष हामीले प्र्याक्टिस गरौँ। ल 1 वर्षमा हामीले कम्तीमा पनि हामीले खाने तरकारी हामी उत्पादन गरौँ न त, तरकारीलाई विस्थापन गरौँ न 1 वर्षमा भन्ने किसिमको कार्यक्रमहरू ल्याउन सकिन्थ्यो। हुन त एउटा कुरा भनिएको छ यसमा, प्रत्येक स्थानीय निकायमा चाहिँ एउटा चाहिँ कृषि बजार अथवा एउटा चाहिँ पकेट एरिया, कृषि उत्पादनको पकेट एरिया बनाउने भनिएको छ। अब त्यो पकेट एरिया कसरी बनाउने हो, त्यो चाहिँ फेरि प्रत्येकले घर घरमा बनाउने हो अथवा सामूहिकरणमा बनाउने हो अथवा सहकारीले बनाउने हो भन्ने सन्दर्भमा चाहिँ अब कार्यक्रम कसरी कार्यान्वयनमा आउँछ त्यसमा निर्भर हुन्छ। अब केही समय अब हेर्नै पर्ने हुन्छ। तर जुन यान्त्रिकीकरणको लागि आवश्यक पर्ने, व्यावसायीकरणको लागि, बजार व्यवस्थाको लागि आवश्यक पर्ने सुनिश्चितता, खास गरी बजारको सुनिश्चिततामा सरकारले कम्तीमा पनि मेजर एग्री प्रडक्टहरूमा चाहिँ खास गरी हाम्रो दलहन बाली, मकै, गहुँ र धानलाई चाहिँ सरकारले न्यूनतम मूल्य तोकेर खरिद गर्ने व्यवस्था गरिदिनु पर्थ्यो र त्यसलाई भण्डारण गर्ने व्यवस्था गरेर समयक्रममा त्यसको भ्यालुएट गरेर मार्केटमा लाने अथवा आवश्यक परेको क्षेत्रमा पुर्याउने र यदि हामीलाई सरप्लस हुन्छ भने त्यसलाई निर्यात गर्ने, यस्तो प्रकारको चाहिँ जुन विगतमा पनि हामीले धान चामल कम्पनी आदि इत्यादि भनेर चाहिँ खरिद गर्ने कामहरू गरिन्थ्यो नि पहिला मेसिभ रूपमा, सरकारले यी 4-5 वटा बालीहरूमा चाहिँ पूर्ण रूपमा चाहिँ खरिदको सुनिश्चितता चाहिँ गर्न सक्ने किसिमको कार्यक्रम ल्यायो भने निश्चित रूपमा किसानहरू अहिले गहुँको सिजनमा 50%ले पनि गहुँ खेती गर्दैनन्, 25%ले पनि सायद सम्भवतः गहुँ खेती गर्दैनन्, बाँझो जग्गा राखिरहेको हुन्छ। अनि रबी खेती पनि मान्छेहरूले त्यति गर्दैनन्, बाँझो जग्गा राखिरहेको हुन्छ। धान खेती हो एउटा निश्चित रूपमा खेतबारी बाँझो नहोस्। त्यो किसिमका लागि सरकारले केही अलिक स्ट्रिक्ट हुन्छ नि, स्ट्रिक्ट तरिकाको कडाई कार्यक्रम ल्याउनु पर्थ्यो भन्ने हो। त्यही मैले भने अघि क्याटेगोराइज गरेर, जस्तो क्याटेगोराइज गर्ने, जस्तो एउटा मार्जिनल किसानहरूले कम्तीमा पनि आफूसँग भएको जग्गालाई सदुपयोग 4 कट्ठा कसैसँग छ भने 4 कट्ठामा तरकारी खेती गरेर पनि, करेसाबारी चाहिँ खेती गरेर पनि कम्तीमा पनि आफूले किन्ने तरकारी उसले किन्नु परेन र सरप्लस तरकारी छ भने स्थानीय हाट बजारमा बेच्न सक्यो उसले, हैन? अलि जीवन निर्वाह पनि अलि सजिलो भयो, हैन? त्यस्ता किसानहरू त थुप्रै छन् नि त नेपालमा, ठुला किसान त छैन नि, सबै चाहिँ 100 बिघा चाहिँ लिजमा लिएर चाहिँ व्यावसायिक खेती गर्न सक्ने स्थितिमा त छैन नि। विगतमा हामी देखेकै हौ किसानहरूका लागि चाहिँ सबैभन्दा ठुलो चुनौतीको विषय के भने बजार व्यवस्थापन हुन लाग्छ। बजार व्यवस्थापन एक्ज्याक्टली हो। त्यसको लागि योले यहाँनिर जस्तो अब अर्थविदज्यू हैन के गर्नुपर्छ, अर्थमन्त्रीज्यूलाई चाहिँ सुझाव? अब यहाँनिर बजार व्यवस्था गर्ने भनेर त भनेको छ स्थानीय निकायमा, तर त्यसलाई पनि जनरलाइज गरेर हुँदैन। बजार सेन्टर कहाँ हो भन्ने कुरो हुन्छ। सबै स्थानीय निकायमा अनावश्यक रूपमा चाहिँ बजार बनाएर त्यो बजार सञ्चालन कसरी गर्ने, त्यो बजार पनि फाइदामा जान पर्यो। भोलि त्यहाँ एउटा समिति बन्ला, त्यसमा प्राइभेट पब्लिक पार्टनरसिपको मोडालिटी हो कि अथवा राज्यले लगानी गर्ने हो कि त्यसको सञ्चालन कसले गर्ने हो भन्ने कुरो प्रमुख हुन्छ। त्यसैले उत्पादनदेखि बजारसम्म पुर्याउने जुन संयन्त्र हो नि, मिडियम भनौँ न, त्यसलाई चाहिँ अलिकति चाहिँ अहिले चाहिँ अनौपचारिक छ। हेर्नुहोस्, उत्पादनबाट बजारसम्म पुर्याउने चाहिँ जुन दलाल भन्छ नि, अहिले जुन सबै एजेन्टले खान्छ भनेर जुन आरोप लागिरहेछ नि, त्यसलाई चाहिँ अलिकति चाहिँ फर्मल बनाउनु पर्यो कि, त्यो च्यानललाई फर्मल बनाइदिनु पर्यो सरकारले। ल उसले उत्पादक कहाँ बजारसम्म पुर्याउँदा सर्टेन पर्सेन्टेज खाओस् न त, उसले कति खाने त भन्ने कुरो एउटा एक प्रकारले निर्धारण होस् न, होइन? अनि किसानले 2 रुपियाँ पाउने, उसले बजारमा गएर चाहिँ 40 रुपियाँमा बेच्ने, अनि बिचमा चाहिँ सबै उसले खाने, जुन एक प्रकारको इन्फर्मल प्रकारको चाहिँ च्यानल छ नि अहिले, त्यसलाई चाहिँ फर्मलाइज गर्नमा सरकारले चाहिँ गर्नुपर्छ। त्यस्तो गर्नलाई चाहिँ अब एजेन्टहरूले पनि स्थानीय निकायमा दर्ता गरेर हुन्छ कि अथवा कहाँ दर्ता गरेर हुन्छ, त्यसलाई फर्मलाइज गर्ने। र अर्को कुरो, यसरी मार्केटिङमा प्रयोग हुने चाहिँ यन्त्रहरू जस्तै सवारी साधनहरू होला, भेहिकल होला, त्यसमा चाहिँ अनुदान दिने व्यवस्था गर्ने, अनि प्रोत्साहित भएर आउँछ के मान्छेहरू। जस्तो अहिले भनौँ न, अहिले पनि कोभिड-19 को प्रभावसँगै हाम्रो गाउँघरमा तरकारी सडेर गइरहेछ, तर सवारी साधनको अभावमा अथवा हाम्रो अलिकति चाहिँ
समन्वय नभए प्रशासनको बिचमा चाहिँ समन्वय भएको लकडाउनको कारणले गर्दाखेरि तरकारी हामी बजारसम्म आइपुग्न सकेका छैन। तर भारतीय तरकारी निर्बाध रूपमा आइरहेको स्थिति छ हैन। त्यसैले हाम्रो आन्तरिक बजार प्रणालीको जुन च्यानल हो नि, उत्पादकदेखि चाहिँ बजारसम्म पुग्ने जुन च्यानल, त्यसलाई चाहिँ छोटो बनाउने र त्यसलाई फर्मल बनाउने, औपचारिक बनाउने र त्यसलाई अलिकति प्रभावकारी बनाउने र त्यसलाई पनि सेवा सुविधा र अनुदान केही दिनुपर्छ भने त्यो पनि गर्नुपर्छ। त्यो कुरा हो। र अर्को बजारको कुरो त यहाँले अघि भनि नै हाल्नुभयो, बजारको सुनिश्चितता गर्नुपर्छ। र अर्को कोल्ड स्टोरेजको कुराहरू पनि आएको छ। अहिले अलिकति नीति परिवर्तन गरेको छ। विगतमा जुन कोल्ड स्टोरेजको नीति थियो त्यो सफल भएको थिएन। अहिले चाहिँ अब उत्पादक चाहिँ मान्छेहरू मिलेर चाहिँ लिन सक्ने भन्ने जस्तो एउटा सामूहिकरणको रूपमा चाहिँ त्यो आएको छ हैन। अब त्यसको कार्यान्वयन कसरी हुन्छ? अब प्रधानमन्त्री चाहिँ कृषि आधुनिकीकरण परियोजनामा चाहिँ थुप्रो बजेट छुट्याइएको छ, तर विगतको अनुभव त्यसमा राम्रो थिएन। अब परिमार्जन गरेर कार्यान्वयन गर्ने भनिएको छ, त्यो कसरी कार्यान्वयन हुन्छ त्यो चाहिँ अब हेर्नै बाँकी छ। तर समग्रमा भन्नुपर्दा विगतको अनुभव हेर्ने हो भने, विगतको सहज परिस्थितिको अनुभव हेर्ने हो भने, यो असहज परिस्थितिमा यो बजेट चाहिँ अब जस्ताको तस्तै कार्यान्वयन हुन सक्छ भन्ने सन्दर्भमा चाहिँ धेरै चाहिँ संशय अथवा चिन्ता गर्न सकिने स्थिति छ। ओके, र आफ्नो महत्त्वपूर्ण समय दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद डाक्टर जनक शाहजी। हजुर, धन्यवाद। यहाँलाई पनि धेरै लामो समयपछि कुराकानी गर्ने अवसर जुटाउनु भयो। यहाँलाई नि धेरै धेरै धन्यवाद। सुरक्षित रहनुहोला। थ्याङ्क यू सर। दर्शक महानुभावहरू, हामी त्यो अर्थविद र त्यसै गरी राष्ट्रिय योजना आयोगका पूर्व सदस्य डाक्टर जनक शाह। आजको यो बहस कस्तो लाग्यो तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ। त्यसका लागि तपाईँहरूले voicepnepal@gmail.com र यास्वी tamraka.voicepnepal@gmail.com मा पठाउन नबिर्सनुहोला। voice नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय अनामनगर काठमाडौँ हो। आवाजविहीनहरूको आवाज बन्ने यात्रामा हामी निरन्तर अडिग भएर अगाडि बढिरहेका छौँ। तपाईँहरूको आवाज हाम्रो आवाज हो। म यास्वी ताम्रकार, त्यसै गरी हाम्रो डाक्टर जनक शाह, हामी दुवैजना बिदा चाहन्छौँ। नमस्कार।